यम सदा परिभवग्नमवीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिकाजडीमा ज्योतिष विज्ञान कार्यक्रमले बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्दप्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिष विद्याका अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल असोज महिनाको 5 गते आज सोमबार र अधिक आश्विन कृष्ण शुक्ल पक्षको चौथी तिथि रहेको छ। विशाखा नक्षत्र वैद्युत योग भवकरण र आनन्दादि योगमा मित्र योग रहेको छ भने तुला राशिमा चन्द्रमा प्रहण रहेका छन्। दिनमान 30:19 होला। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशि फलतर्फ। मेष राशि नै तपाईँको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, भौतिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। षष्ठमेश चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र वाणीको अनर्थ प्रयोग जस्तो अवस्था प्राप्त भएको छ। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि नै तपाईँहरूको लागि मित्रको विश्वासबाट कार्यवाहीमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या, आर्थिक लगानीमा दुरुपयोग जस्तो अवस्था रहनेछ भने केही कार्यहरूमा उत्तरार्ध दिनको उत्तरार्धतिर आफ्नो कार्य सम्पन्नतामा पुग्नेछन्। इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान पशु चौपाय कृषिजन्य कामहरू र व्यापार बिजनेसबाट आर्थिक समुचित लाभ प्राप्त रहने भएको हुनाले सिंह राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ। कन्या राशि कन्या राशि नै तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोल्ने गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक र राजनीतिक पक्षहरू सबल रहेका छन् र नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। तुला राशि तपाईँको राशिमा चन्द्रमा प्रहण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। नयाँ कामको शुभारम्भ, मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीर रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ। वृश्चिक राशि व्ययस चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, रुपियाँ खर्च र लगानीका मार्गहरू अनावश्यक वृद्धि भएर जानेछन्। आँखा र टाउको सम्बन्धी समस्याले आफूलाई दुःख दिने जस्तो अवस्था पनि प्राप्त भएको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। लगानीका मार्गहरू सबल रहेका छन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ र मान्यजनको आशीर्वाद प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ। मकर राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मातापिताको सहयोग प्राप्त गर्न सक्नुहुन्छ भने आशीर्वाद प्राप्तिका कारण नयाँ कामहरूको शुभारम्भ रहनेछ। लगानीहरूमा तपाईँको गरेका लगानीहरूले सही मूल्य प्राप्त गर्न सक्नेछन् र विद्या क्षेत्रबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दिन शुभ पर्दा रहेको छ। कुम्भ राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। लगानीका मार्गहरू र विशेष गरी सेयर बजारबाट आफ्नो आर्थिक मुनाफाहरू प्राप्त रहने र बौद्धिक दक्षतामा वृद्धि रहने र मित्रको सहयोग प्राप्त रहने अवस्था प्राप्त भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ। मीन राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यकको यात्रा, मनमा तनाव, परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको छ। इष्ट देवता भगवान् विष्णुको पूजनपूर्वक
कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्ने अनुमति लिन चाहन्छु। र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849565963 र 9847648456 रहेको छ। हाम्रो निवास वा कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।